म अलिकति छोटो समय मात्र लिन्छु। पुष्पकमल दाहाल प्रचण्डजी, माओवादी केन्द्रका अध्यक्ष, हाम्रो पार्टी एकता समन्वय समितिका नेता, उहाँ र मसँगै आउने कुरा थियो, तर उहाँको एउटा कार्यक्रम भैरवामा चुनावी माहौल यहाँहरूलाई थाहा छ, भइदिनै पर्ने भएर उहाँ त्यता गएर अब केही क्षणमा उहाँ आइपुग्दै हुनुहुन्छ। मैले यसभन्दा पछि वालिङ, बागलुङ, पर्वत विभिन्न ठाउँहरूमा सम्बोधन गरेर 5 बजेभित्र काठमाडौँ फर्किसक्नुपर्छ, विभिन्न कार्यक्रमहरूमा जानुपर्नेछ। यहाँहरूलाई थाहा छ, जाने बित्तिकै आजकल हामी बोलिहाल्ने मौका पाउँदैनौँ। पार्टी प्रवेशको लहर छ। त्यस्तो अवस्था बनेको छ, कुनै बिहे भोजमा गयो भने पनि पार्टी प्रवेशकै चर्चा चल्छ, यहीँ गरौँ कि अर्को कार्यक्रम राखौँ। यस्तो अवस्था छ, अलिकति समय लाग्छ, त्यसकारण मैले यहाँ धेरै ढिला गर्नुभएको छैन। संक्षिप्तमा मात्रै म यहाँहरूसँग केही कुराहरू राख्न चाहन्छु। आज यति बेला हामी एउटा संक्रमणको, एउटा ठुलो परिवर्तनको सङ्घारमा छ। नेपालले सही बाटो लिन खोजेको छ। वास्तविक लोकतन्त्र, कानुनको राज, सुशासन, राष्ट्रिय एकता, सामाजिक सद्भाव, शान्ति र स्थायित्व र समृद्धिको बाटो सम्हाल्न खोजेको छ। त्यसका निम्ति लामो समय सङ्घर्ष गरेर हामीले संविधान ल्यायौँ। संविधानले एउटा नयाँ खालको संरचना, हिजोको जस्तो मात्रै चुनाव होइन यो, संविधानले जनतालाई अधिकार सम्पन्न बनाउन, जनताले सहज ढङ्गले अधिकारको उपभोग गर्न र जनतालाई सेवा सुविधा सुरक्षा पुर्याउन राजनीतिक प्रशासनिक संरचना पनि नयाँ ढङ्गले व्यवस्था गरेको छ र 3 तहका सरकार, सङ्घीय तहमा सरकार, प्रदेश तहमा सरकार र स्थानीय तहमा सरकार यसरी गरेको छ। त्यस अन्तर्गत स्थानीय तहमा हामीले निर्वाचन सम्पन्न गरिसकेका छौँ। मस्याङ्जाका जनतालाई, यस पुतली बजारका जनतालाई, खास गरी यस नगरपालिकाका जनतालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। देश बनाउनका लागि तपाईँहरूले यहाँ मेयर सीमा छेत्री समेत 14 मध्ये 10 वडा जिताएर विकासतर्फ स्याङ्जा अगाडि बढ्नुपर्छ भन्ने भावना प्रकट गर्नुभएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मान्छेहरूमा भ्रम थियो, अब भ्रम छैन। मान्छेहरूमा भ्रम थियो काङ्ग्रेसले केही गर्ला कि भन्ने, भ्रम हो पर्न सक्छ। थियो, गएको स्थानीय तहको निर्वाचनबाट समाप्त भएको छ। सीमा छेत्रीले मैदान फाँड्नुभयो, त्यो भ्रम तोडिदिनुभयो, उहाँको टिमले त्यो भ्रम तोड्यो, तपाईँहरूले त्यो भ्रम तोड्नुभयो, यसका निम्ति मैले धन्यवाद। एक तहको चुनाव त भइसक्यो, अब 2 तहका सरकारहरू हामीले गठन गर्नु छ, सङ्घीय तहको सरकार र प्रदेश तहको। अब 10 गते र 21 गते 2 चरणमा गरेर यी निर्वाचनहरू सम्पन्न हुँदैछ। अब देश कता जाने? लोकतन्त्र भन्ने अलोकतान्त्रिक व्यवहार गर्ने, लोकतन्त्र भन्ने कानुनको शासन नहुने, लोकतन्त्र भन्ने स्वेच्छाचारी व्यवहार गर्ने त्यता जाने कि साँचो अर्थमा कानुनको राज, संविधानको पालना, कानुनको पालना, पारदर्शिता, स्वच्छता, भ्रष्टाचारको नियन्त्रण, राष्ट्रिय एकता, राष्ट्रियताको रक्षा र सम्वर्धन,
आदि यी कामहरू गर्छ। अब देशलाई स्थिरता र स्थायित्वमा लाने कि नलाने, बहुमतको सुदृढ सरकार बनाउने कि नबनाउने। अब सुदृढ सरकार नबनाएर उही स्वदेशीका खेल विदेशीका खेल जोड घटाउ काम गर्न खोज्यो भने आत्तिने सबैले ढालिदिने त्यही खालको कुरा राख्ने कि अब देश बनाउन अगाडि बढ्ने अहिले निर्णय गर्ने बेला भएको छ। अब स्यान्जाको सम्बन्धमा मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। तपाईँले यो खेतमा हेर्नुभएको छ, किसानहरू हुनुहुन्छ थुप्रै, खेतमा हेर्नुभएको छ गोरु पनि बुढो भयो भने जोत्न सक्दैन। अब यहाँ स्याङ्जामा हेर्नुहोस् त नारायण मनासिंह, पद्म अर्याल जस्ता तेज तर्रार युवाहरू देश बनाउँछु भनेर अगाडि बढेका छन्। पाइलो सार्न मुस्किल पर्ने थकित मान्छेहरू यस्ता तेज तर्रारहरूसँग चुनाव लड्न भनेर मैदानमा आएका छन्। नेकपा एमाले जस्तो, माओवादी केन्द्र जस्तो अब नयाँ भिजन नयाँ दृष्टिकोणका साथ देश बनाउने संकल्पका साथ स्थायी सरकार दिनका लागि पार्टी समेत एकता गर्ने अहिले भ्याइएन, त्यसकारण चुनावी तालमेलबाट अगाडि बढ्ने भनेर एउटा राष्ट्र निर्माणको संकल्पका साथ समृद्धिको संकल्पका साथ अगाडि बढेका छन्। यस्तो बेलामा राजनीति नभएको, विचार नभएको, नीति कार्यक्रम नभएको, हेरेर सारेर ची चोरे नै सारेर चोरेर चुनाव घोषणा पत्र छापेर चुनावमा आएको कङ्ग्रेस। अब म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई म सोध्न चाहन्छु, 48 सालमा काङ्ग्रेसले बहुमत ल्यायो, त्यसको सदुपयोग गर्न सकेन, उद्योग धन्दा बेच्यो खायो सिन्तिर, बेरोजगार बनायो नेपालीहरूलाई, फेरि 56मा बहुमत ल्यायो, के गर्यो दरबार बुझायो, फेरि आन्दोलन गर्नु पर्यो हामीले। मैले एकपल्ट प्रधानमन्त्री हुने मौका पाएँ कस्तो बेला, तराई बन्द छ 2 महिनादेखि, 3 हप्तादेखि नाकाबन्दी, ग्यास आउँदैन, पेट्रोल आउँदैन, डिजेल आउँदैन, नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले भारतको सम्बन्ध ध्वस्त पारेको थियो, नाकाबन्दी थियो। नाकाबन्दी भएका बेला, चुलो नभएका बेला, गाडी नचलेका बेला, ट्रक नचलेका बेला, घर घरमा चुलो बल्दैन, चिया पाक्दैन, खानाको कुरा छोड्दिउँ, त्यस्तो बेलामा म प्रधानमन्त्री हुँ। प्रधानमन्त्री भएपछि एउटा आशा जाग्यो देशमा, नेपाल पनि ठाडो सेल गरेर हिँड्न सक्ने रहेछ, आँखा जुटाएर कुरा गर्न सक्ने रहेछ, आफ्नो राष्ट्रिय स्वाभिमान कायम गर्न सक्ने रहेछ। यी सब कुरा नेपाली जनताले देखे, बराबरीको हैसियतमा सम्मानपूर्ण ढङ्गले व्यवहार गर्न सक्ने रहेछ। भारतले मलाई बोलाउँदा पनि मैले भने, मेरो जनता जबसम्म चुलो बलेको छैन भोकै छ, त्यस्तो बेलामा म तपाईँसँग आएर डिनर गर्न सक्छु, नाकाबन्दी खोल्नु अनि मात्रै आउनु। तपाईँहरूले सार्वजनिक ढङ्गले मैले बोलेका कुराहरू त्यसै बेला सुन्नुभएको छ, अहिले होइन, उसै बेला सुन्नुभएको छ। नाकाबन्दी खोलाइयो, अलिकति समय लाग्यो, निहुरिनेहरूले निम्त्याएको नाकाबन्दी ननिहुरिकन खोलाउन अलिकति समय लाग्ने भयो, 5 महिना लागेन, तर बराबरीको हैसियतमा व्यवहार गरेर नाकाबन्दी खोलाइयो। भारत भ्रमणमा गएमा नयाँ नयाँ राष्ट्रहितको पक्षमा सम्झौताहरू भए, त्यसपछि चिन गएँ, एउटा देशमाथिको निर्भरता समाप्त पारेर अब उपरान्त कहिल्यै नेपालमा नाकाबन्दी लाग्न नसक्ने गरी दुवैतर्फबाट बाटो खोल्यो, उत्तरतर्फका नाकाहरू खोलिए, यही बाटो जाँदै गएर मुस्ताङ हुँदै कोर्ला नाका जाने 3 अरब 60 करोड रुपियाँ त्यसमा बजेट छुट्याएर बाटो बनिरहेको छ। अब 2 वर्ष जसो पछि तपाईँहरू मुस्ताङ मात्रै होइन कोर्ला नाकासम्म
स्पीच वाला बाटोमा जान सक्नुहुन्छ सबैजना जानुहुन्छ तीन पहाडा खोलेर फोडेर जाँदै अरू थुप्रै ठाउँमा ती कामहरू भएका छन् अर्थात् बुढाबुढीका लागि हामीले 51 सालमा बुढाबुढीलाई ज्येष्ठ नागरिक भत्ता भनेर